खै मेरो त ग्लास पनि यस्तो भइसकेको छैन गाइज, हेर्नु सक्नुहुन्छ। यो चाडमा चिया खानु चाहिँ मजा आउँछ। र गाइज फेरि पानी पर्नु थाल्यो र फेरि म यो है क्यामेरा डिक्कीमा हाल्दैछु। त्यस्तो वेदरमा यस्तो बाटो होइन, म चाहिँ अब गोप्रो हाल्छु भित्र। निकै पानी पर्नु थाल्यो, जिरोमा छु र पानी परेर है हजुर साह्रो सेल्फी मोड हुन्छ रहेछ। सेल्फी मोडमा रहेछ हो। म पनि तपाईँलाई एकछिन यहाँ है गार्डन देखाउँछु। सो हेलो गाइस एन्ड वेलकम टु माई अनदर भ्लग। र अहिले चाहिँ म तपाईँको आलुबारी भन्ने जग्गामा छु, दार्जिलिङ। र वेदर पनि यहाँ त कस्तो रहेछ है दार्जिलिङमा आज। र एउटा सानो है मोटो भ्लग बनाउनु गइरहेको छु, हेरिदिनुहोस् गाइस एन्ड वाच टिल द एन्ड। थ्याङ्क यू। खै मेरो त ग्लास पनि यस्तो भइसकेको छैन गाइज, हेर्नु सक्नुहुन्छ। कसले छुइदिएछ कि हावाले गर्दा जस्तो भएको हो कि के हो। अब यसलाई चाहिँ यतिकैलाई चला जस्तो छ र ठिकै छ है। लेट्स राइड। यस्तै छ गाइस, त्यही माथि मेरो ग्लास यस्तो भइरहेको छ, तर हेर्नु सक्नुहुन्छ। र आज चाहिँ ब्याड भयो मेरो यो लुकिङ ग्लास पनि यस्तो भइरहेको छ, क्यामेरामा कस्तो आउने हो। र आज यहाँको मजा लिँदै गरौँ। हेर्नुहोस् आमामा भाइब्रेसन पनि त्यस्तै हुँदैछ, डरलाग्दो हुँदैछ भाइब्रेसन पनि। आज क्यामेराको एङ्गल चाहिँ दामी मिलिरहेको छ, तर के गर्नु हो। र गाइस भिडियो अझै गर्नुहोस् होला। र अहिले म आलुबारीको बाटो जाँदैछु। राइट यहाँबाट डाइरेक्ट जोरबङ्गला पुग्छ। वेदर पनि आज है चिसो चिसो भइरहेको छ। यहाँ त्यस्तो छ बाटो। यो माथि माथि जानु भन्छ तपाईँ जलबाट पुग्नुहुन्छ। र यहाँ चाहिँ अहिले घाम लाग्नुपर्ने हो एक्चुली, मार्चदेखि यता, सरी होलीदेखि यता। तर खै यो वेदर पनि आजकल त गडबड छ। र आजको चाहिँ कस्तो हुने हो कुनै भिडियो हेर्दै गर्नु गाइस। ग्यारेज कहिले भेट्ने हौ त मजा आउँथ्यो ग्यारेज भेटेको भए है, बनाइहाल्छु म। खतरा टर्निङहरू छ यो बाटोमा चाहिँ, तपाईँको खतरा टर्निङहरू भेट्छ। बाटो सानो, त्यही माथि टर्निङ हो। बहुत जोगाएर कुदाउनुपर्छ यहाँ चाहिँ। पहिला निकै कुदाउँथेँ म है, तर अहिले आफ्टर लङ ग्यापको चाहिँ दार्जिलिङ आएको स्कुटीमा। एनिवेज ठिकै छ, केही प्रब्लम भएको छैन। कन्फिडेन्ट चाहिँ आउँदैछ, बिस्तारो बिस्तारो घर पुगिन्छ चाहिँ डल्लो हुँदो रहेछ।
यो ओह्रालै गयो भने चाहिँ तपाईँको जोरबङ्गला पुग्नुहुन्छ स्कुलको नानीहरू जाडो गाइज हेर्नु सक्नुहुन्छ है वेदर चाहिँ यस्तो छ यहाँको यहाँ ग्यारेजहरू पनि छैन रहेछ र यहाँबाट तपाईँ जानुहुन्छ दार्जिलिङ पुग्नुहुन्छ अब म चाहिँ सिलगढीतर्फ लागेको लेफ्ट दिँदैछु लेफ्ट चाहिँ दार्जिलिङ ए लेफ्ट चाहिँ सिलगढी यो गाडीले के गरेको फेरि पानी पर्खा जस्तो भयो त हौ त्यस्तै हुन्छ है दार्जिलिङको वेदर चाहिँ यस्तो वेदरमा यस्तो बाटो होइन म चाहिँ अब गोप्रो हाल्छु भित्र निकै पानी पर्नु थाल्यो ल गाइस एकछिन भेट्नुपर्छ